नेपाली फिल्म क्षेत्रमा लगानीको बाढी आइरहेको छ। हरेक महिना फिल्म निर्माणको इजाजत लिने निर्माताको संख्या बढ्न थालेको छ। गत वर्ष देखिएको फिल्मको व्यापारका कारण यो वर्ष पनि निर्माताहरूको लगानीको उछाल देखिएको छ। यो वर्षको वैशाख महिनामा 19 फिल्म निर्माणको इजाजत लिएका थिए, तर जेठ महिनामा निर्माणको ठूलो उछाल देखिएको छ। जेठ महिनामा 36 फिल्मले इजाजत लिएको चलचित्र विकास बोर्डले उल्लेख गरेको छ। नयाँ निर्मातादेखि नाम चलेका निर्माताहरू फिल्म निर्माणमा अगाडि आएका छन्। गत वर्ष 64 फिल्म रिलिज हुँदा 130 भन्दा बढी फिल्मका निर्माताहरूले निर्माणको इजाजत लिएका थिए। यो वर्ष भने इजाजत लिने संख्या फात्तै बढेको छ। 2 महिनामै लगभग 54 वटा फिल्म निर्माणका लागि इजाजत लिएको देखिन्छ। त्यसैगरी नेपाली चलचित्र बाटुलो जुन निर्माण हुने भएको छ। केही दिनमै छायाङ्कनमा जान लागेको फिल्म बाटुलो जुनमा मोडल प्रिन्सी कतिवटाको इन्ट्री भएको छ। निर्माण पक्षले केही दिन अगाडि प्रिन्सीसँग कागजी सम्झौता गरिसकेको छ। यो फिल्मका लागि प्रिन्सी अहिले धमाधम वर्कसपमा व्यस्त छिन्। निर्माण पक्षले फिल्मका मुख्य नायक अनमोल केसी र प्रिन्सीको एकसाथको तस्बिर भने सार्वजनिक गरेको छैन। टिकटकमा निकै नै लोकप्रिय रहेकी प्रिन्सीले 60 भन्दा बढी म्युजिक भिडियोमा काम गरिसकेकी छन्। त्यसैगरी उनले आधा दर्जन भन्दा बढी हिन्दी म्युजिक भिडियोमा पनि काम गरिसकेकी छिन्। अडिसनमा सहभागी भएका 1 दर्जन बढी युवतीबाट प्रिन्सीलाई यसको निर्माण पक्षले छनौट गरेको हो। फिल्ममा प्रिन्सीको भूमिका के हुने हो भन्ने चाहिँ खुलाइएको छैन। प्रिन्सीको यो पहिलो नेपाली फिल्म हो। फिल्ममा अर्की एक नायिका पनि रहने बताइएको छ। नायक अनमोल केसीसँग जोडी बाँधेर फिल्म क्षेत्रमा डेब्यू गर्न पाउँदा प्रिन्सी उत्साहित छिन्। भुवन केसीको निर्देशनमा बन्न लागेको फिल्मकी निर्मात्री जिया केसी हुन्। बाटुलो जुनको छायाङ्कन असार र भदौमा हुनेछ। पहिलो चरणमा चितलाङमा फिल्मको छायाङ्कन हुनेछ। त्यसपछि ब्रेक लिएर भदौमा दोस्रो चरणको छायाङ्कन गर्ने तयारीमा निर्देशक भुवन केसी छन्। त्यसैगरी फिल्म जन्ते बाख्रो जेठको 23 गतेबाट रिलिजमा आएको थियो। फिल्मको गीत संगीत चर्चामा थियो। कलाकारहरूको प्रचारमा पनि राम्रै मेहनत गरेका थिए। फिल्मले बक्स अफिसमा राम्रै कमाइ गर्छ भन्ने पनि अपेक्षा गरिएको थियो, तर यो फिल्मले बक्स अफिसमा फितलो व्यापार गरेको छ। फिल्मको व्यापार करिब 32 लाख नजिक छ। फिल्मले 32 लाख ग्रस कलेक्सन गर्दा निर्माताको हातमा करिब 10 लाख आउँछ। उसो त फिल्म हलमा चलिरहेको छ। त्यसैले अहिले नै यो फिल्मको अन्तिम व्यापारिक 32 लाख नै हो भन्न सकिँदैन, तर फिल्मको दोस्रो साताको व्यापारिक रफ्तार हेर्दा 50 लाख ग्रस तल नै खुम्चिने देखिएको छ। यस फिल्ममा सौगात मल्ल, गरिमा शर्मा, आफिस शाह, रुसा न्युपाने लगायतको अभिनय रहेको छ। त्यसैगरी निर्देशक सुदर्शन थापाले प्रदीप खड्कालाई लिएर फिल्म शुभ विवाह निर्माण गर्ने भएका छन्। निर्देशक थापाले चलचित्र विकास बोर्डमा फिल्मको नाम दर्ता गर्दै गर्दा कलाकारको नाममा प्रदीप खड्का राखिएको छ। 10 वर्ष अघि प्रेम गीतमा सहकार्य गरेका निर्देशक थापा र अभिनेता खड्का बीच शुभ विवाहमा दोस्रो पटक सहकार्य हुन लागेको हो। निर्देशक थापाले 10 वर्ष अघि फिल्म प्रेम गीतमा प्रदीपसँगको सहकार्य सफल भएको सम्झिएका छन्। चलचित्र प्रेम गीत सबै वर्गका दर्शकहरूको मन जित्न सफल भएको थियो। अब फेरि निर्देशक थापा र अभिनेता खड्कालाई प्रेम गीत सफल चलचित्र बनाएर फेरि एकपटक दर्शकहरूको मन जित्नु पर्ने चुनौती भने पक्कै छ। यो फिल्मका लागि अभिनेत्रीको भने अहिलेसम्म टुङ्गो लागेको छैन।